हेलो एभ्रिवान। आज चाहिँ ठ्याक्कै हामी कमलागिरी हिल्स पुग्यो है, दर्शन गर्नु अनि केवल कार चढ्नु भनेर अनि डाँडाबाट रमित हेर्न। अब यहाँ जानको लागि चाहिँ हाम्रो सातो बाटोबाट चाहिँ 15 किलोमिटर होला है। धेरै भयो भने त ट्याक्सीमा गएको राम्रो, अनि थोरै भयो भने 1-2जना भयो भने चाहिँ अब बाइक स्कुटरतिर जानै हुन्छ। त्यही हो। अब यहाँ रमाइलो ठाउँ छ। विन्टरमा त हिउँ पनि पर्छ। डाँडाबाट रमाइलो हेर्नु पाइन्छ। सबैजना एकपल्ट चाहिँ जानै पर्छ यो ठाउँमा।